नमस्कार, म कपिल देव खनाल कार्यक्रम नुवाकोट अपडेटको साथमा उपस्थित भइसकेको छु। कार्यक्रम नुवाकोट अपडेटलाई हामीले कोरोना भाइरस नियन्त्रण र रोकथामको लागि स्थानीय सरकारले गरिरहेको प्रयास, नागरिकहरूको जनजीवन, नागरिकहरूको अपेक्षा लगायतका कोरोना भाइरस नियन्त्रण र अहिलेको विषम परिस्थितिलाई केन्द्रित गराउँदै आइरहेका छौँ। कार्यक्रम नुवाकोट अपडेटका केही श्रृङ्खलाहरूलाई हामीले स्थलगत रूपमा प्रस्तुत गरिरहेका छौँ। स्थानीय सरकारले कोरोना भाइरस नियन्त्रण, नागरिकहरूको हिफाजतका लागि र एकान्तवास क्वारेन्टाइन व्यवस्थापनको लागि गरिरहेको काम प्रयास, त्यसका साथसाथै अहिलेको वर्तमान अवस्था र विकास निर्माणका कुराहरू पनि कार्यक्रम नुवाकोट अपडेटमा समेटिँदै आएका छन्। कार्यक्रम नुवाकोट अपडेटको आजको श्रृङ्खला मैले शिवपुरी गाउँपालिकाको क्वारेन्टाइनबाट प्रस्तुत गरिरहेको छु। यतिखेर म शिवपुरी गाउँपालिकाको कार्यालय सेरा बगरमा आइपुगेको छु। विशेष गरी यो भवन म जहाँ उभिएको छु, म उभिएको ठिक अगाडि एउटा भवन छ। यसमा लेखिएको छ शिवपुरी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय सेरा बगर नुवाकोट 3 नम्बर प्रदेश नेपाल 2073 लेखिएको छ र त्यसको ठिक माथि क्वारेन्टाइन स्थल शिवपुरी गाउँपालिका सेरा बगर नुवाकोट भनेर लेखिएको छ। खासमा केही दिन अघिसम्म यो भवनबाट शिवपुरी गाउँपालिकाको स्थानीय सरकार सञ्चालन हुन्थ्यो। गाउँ गाउँको सिंहदरबार मध्येको एउटा सिंहदरबार यो थियो भने केही दिनदेखि भनौँ अथवा 10 दिन 11 दिनदेखि यो गाउँको सिंहदरबारमा यतिखेर भारत र कोरोना संक्रमित स्थानबाट आएका नागरिक र शिवपुरी गाउँपालिकाका युवाहरूलाई राखिएको छ। यसलाई क्वारेन्टाइन बनाइएको छ। शिवपुरी गाउँपालिका नयाँ भवनमा यतिखेर सरेको छ भने आफ्नो पुरानो कार्यालयमा क्वारेन्टाइन स्थापना गरेर यहाँ नागरिकहरूलाई राखिएको छ। यो ठ्याक्कै सडकसँगै जोडिएको घर रहेको छ र यहाँ कम्पाउन्ड गरिएको छ। कम्पाउन्ड त्रिपालले बेरिएको छ, सुरक्षित गरिएको छ र शिवपुरी गाउँपालिकाको पुरानो कार्यालयलाई क्वारेन्टाइन स्थापना गरिएको छ। मैले यहाँ केही युवाहरूलाई देखिरहेको छु। युवाहरू हुनुहुन्छ, क्वारेन्टाइनमा बसिराख्नु भएको छ। यसै गरी क्वारेन्टाइन रेखदेखको लागि यतिखेर शिवपुरी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत किसान नेउपाने पनि आउनुभएको छ। मैले यहाँ उहाँलाई देखिरहेको छु। यो सँगसँगै शिवपुरी गाउँ कार्यपालिकाको सदस्य कुञ्जन नेपाली पनि हुनुहुन्छ क्वारेन्टाइन व्यवस्थापनका लागि र यहाँको अहिलेको अवस्था रेखदेखको लागि उहाँहरू यहाँ आइपुग्नु भएको छ। कार्यक्रम नुवाकोट अपडेटमा यतिखेर म क्वारेन्टाइनमा बस्नुहुनेहरू केही युवाहरूसँग प्रतिक्रिया लिनेछु। यहाँको बसोबास कस्तो रहेको छ, उहाँहरूको दैनिकी कस्तो रहेको छ र अहिलेको अवस्था के छ र यो सँगसँगै शिवपुरी गाउँपालिकाले क्वारेन्टाइनमा बस्नुहुनेहरूको सेवाका लागि के काम गरिराखेका छ, उहाँहरूको न्यूनतम आवश्यकता पुरा गर्नको लागि भइरहेको प्रयास के रहेको छ, प्रमुख प्रशासकीय अधिकृत किसान नेउपाने त्यसै गरी गाउँ कार्यपालिका सदस्य कुञ्जन नेपालीसँग कुराकानी गर्नेछु। सर्वप्रथम म यहाँ रहनुहुने केही युवाहरूसँग प्रतिक्रिया लिने प्रयास गर्नेछु र म क्वारेन्टाइनतर्फ अगाडि बढ्दैछु। तपाईँहरूसँग यसो कुरा गर्न मिल्छ? हामी चाहिँ विदुरबाट आएको हो कि क्वारेन्टाइनहरू हेर्दै हिँडेको। गाउँपालिकाले तयार गरे क्वारेन्टाइन कस्तो छ, तपाईँहरूलाई दिनुपर्ने सेवा सुविधा ठिक छ कि छैन, तपाईँहरूसँग कुराकानी गर्न खोजे। हामी पत्रकार हो, तपाईँहरू बोल्नुहुन्छ मसँग? तपाईँहरू यहाँ क्वारेन्टाइनमा जसरी बसिराख्नु भएको छ नि, ठिक छ कि छैन, गाउँपालिकाको सेवा सुविधा कस्तो छ, मैले रेकर्ड गरेर तपाईँहरूसँग कुरा गर्छु, मिल्छ? मिल्छ, कुरा त गर्नु मिल्छ हजुर, होइन? हजुर। अब के भन्नु पर्यो, राम्रो सुविधा छ कि छैन त्यही भन्नु पर्यो। तपाईँले यहाँ जे भोग्नु भएको छ त्यही भन्नु पर्यो। हामी पत्रकार हो, मैले सोध्छु, तपाईँले भन्नु होला नि। हजुर, कुरा गरौँ म तपाईँसँग? हजुर हुन्छ, गर्नुहोस् न। यहाँको परिचय दिनुहोस् न। मेरो नाम विजय थापा मगर हो, शिवपुरी गाउँपालिका वार्ड नम्बर 3 हो मेरो घर चाहिँ। 3 भनेको कुन गाउँ पर्छ यहाँ? यो टापकेटार काउले पर्छ, काउले टापकेटार एउटा बिचमा हो। अच्छा, अनि कति दिन भयो यहाँ बस्नु भएको? हामी आज 14 दिन भयो। तपाईँ कहाँबाट आउनु भएको? म कानपुरबाट आएको हो, इन्डियाको कानपुरबाट आएको। अनि म उतादेखि क्वारेन्टाइनमा बस्दै बस्दै आएको हो। हामी लगभग वहाँबाट इन्डियामा बस्यौँ 15 दिन, भैरवमा बस्यो 15 दिन, अब यहाँ आएर आज 14 दिन भइसक्यो। लगभग 45 दिन त क्वारेन्टाइनमा बसिसक्यो। अस्ति भर्खर जाँच गर्नुभयो, यहाँ कति 12 गते आएको, अहिलेसम्म अस्ति आएको 3-4 दिनपछि चेकअप गर्दाखेरि हामी यतिखेर त घर जान्थ्यौँ। आज फिक्स टाइम हो नि त हाम्रो त 14 दिन। अब आज पनि जान पाइएन। अब अलिपुर आज पनि आएको छैन पहिला पनि। अब यहाँ न सुविधा छ, न नेट छ, न के छ, ल्याएर राखिदियो, कोही पनि हेर्न आउँदैन। नेताहरू पनि के हो यहाँको, के भन्ने, अब जति भने पनि मान्दैन। अब भने त हामीलाई सुविधा छ, अब नेट ल्याइदियो भने नेट छैन, 14 दिनसम्म के हेरेर बस्ने हामी, न ग्राउन्ड छ, यसरी बारेर राखिदिएको छ।
न टोयलेटको राम्रो सुविधा छ। कोही पनि आयो भने नि ल ल भन्छ नेताहरू, हाम्रो सबैजना अध्यक्ष ज्यूसु यताउति। अब त्यही हो सुविधा, अब त्यही हो। अब रिपोर्ट आउँछु भनेको छ, रिपोर्ट पनि अब 10जनामा 3जनाको मात्रै रिपोर्ट गरेछ, के अरे ऊ टेस्ट गरेछ। अब अरूको अब के देखाउँछ अब हेरौँ, आज भोलिमा रिपोर्ट आउँछ। अरू त अब के भन्नु छ र, यही हो। अब यहाँबाट चाँडोभन्दा चाँडो जान पाऊँ होइन, त्यही हो, राम्रो रिपोर्ट आओस्। तपाईँले 45 दिन क्वारेन्टाइनमा बस्या भन्नुभयो, अन्त बाटोबाट हिँडेर आएदेखि नै यहाँसम्मको? होइन, हिँडेको त म चैतको 20 गते हिँडेको। म इन्डियाबाट चैतको 20 गते हिँडेको। आज कति गते? आज हामी कति भयो यहाँ? 26-27 गते भएन? ल भन्नुहोस् त, आफै हिसाब गर्नुहोस् त कति दिन भयो म हिँडेको। क्वारेन्टाइन मात्रै बसेको, अझै हिँडेको त मैले कुरै गरेन। हिँडेको त क्वारेन्टाइन मात्रै बसेको त्यति। अनि म 20 को 24 गते 1 महिना, वैशाख त 1 महिना सिँगै गयो हो कि होइन, 1 महिना पुरै गयो। अनि आज त जेठको पनि 26-27 गते, 26 गते त भइसक्यो, 23 कति 25-26 त भइसक्यो हो कि होइन। अब हामीले तर यस्तो हामी पनि हाम्रो लागि पनि हो र अरूको लागि पनि भनेर हामी बसेछौँ होइन। जति पनि बस्छौँ, अझै पनि बस्न त बस्छौँ, तर राम्रो सुविधा हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो होइन, बस्छौँ। किनकि हामीले गर्दाखेरि हामी 10जनाले गर्दाखेरि 20जनाको 30जनाको ज्यान जानु हामी त्यो चाहँदैनौँ नि त होइन। हामी पनि सबैको लागि नत्र हामी पनि उनीहरू भागेर आइदिन्छौँ नि। हामी कति मान्छे भागेर आइरहेको छौँ, त्यही भएर त अनि यहाँनिर यसरी नै कोरोना छिरिरहेको हो नि। यसरी नै हामी जसरी क्वारेन्टाइनमा जति दिन त्यति बसेर आइदिएको भए यसरी कोरोना भित्रिनु थिएन नि त। पहिला चाहिँ यहाँ स्थानीयहरूले तपाईँलाई राख्नै मान्नु भएन अरे होइन? गाउँपालिका अध्यक्ष त गाडीमा बोकेर कता कता हिँड्नु पऱ्यो अरे तपाईँलाई होइन? हामीलाई चाहिँ के भन्दाखेरि हामी त सिधै बिदुरबाट आएको हो, बिदुरबाट आयौँ। हामीलाई खास गुर्जे राख्ने भन्नुभएको थियो पहिला, अनि उहाँ पनि भएन छ, अनि त्यहाँबाट यहाँ ल्याएर राख्नुभयो। अनि यहाँ पनि अब यहाँबाट माथि सिलामीमा सार्ने भन्नुभएको थियो माथि। अब उहाँ पनि स्थानीयले दिनु भएन अरे। अब यो स्थानीयहरू पनि नबुझ्ने कि यत्रो सरकारी स्कुल छ, यत्रो ग्राउन्ड छ होइन, यो स्थानीयहरू पनि नबुझ्ने र कसैले पनि बुझेन क्या। यहाँ हामीलाई पनि त के स्थानीय हामी गाउँमा गएर के कोरोना सार्ने भने हाम्रो त चाहना हुँदैन नि त। हामी यसरी राख्यो भने त नलागेको कोरोना पनि लाग्छ नि त। अलिकति ग्राउन्ड साउन्ड खुला अलिकति भयो भने हामीलाई पनि ऊ हुन्छ। अब यसरी राखिरहेको छ, यो त व्यक्तिको सायद व्यक्तिको घर होला यो होइन, यो व्यक्तिको घर त होइन, अब प्राइभेट त उहाँ, अब सरकारी त उहाँ भइहालेन होइन उहाँहरूको। यो पनि गाउँपालिकाले भाडा तिरिराखेको छ। होस् भनौँ न त, यसरी अब न ग्राउन्ड छ, तपाईँहरूले देख्नु भएको छ न ग्राउन्ड छ, सबै बारेर बसेको छ पालले यसरी। अब स्कुल सरकारी स्कुल यत्रो छ। अब मेरै गाउँमा वहीँ शिवपुर वहीँ गाउँमै त्यत्रो सरकारी स्कुल छ, यहीँ छ। कमसेकम स्कुलमा भइदिए त सबै सुविधा हुन्थ्यो, अलिकति माथि भइदिए भए टावर सावर दिन्थ्यो, अलिकति सबै हुन्थ्यो। यहाँ केही पनि सुविधा छैन। 14 दिन त गरिसक्यो, अब योभन्दा के नै गर्नुको छ र। अब यो होइन, अब पछि आउने मान्छेहरूलाई सुविधा होस् होइन। अब हामी मात्रै त होइन नि, अरू पनि त धेरै आउँदैछन् होइन, विदेशबाट आउँदैछन्। यो त हामी त अहिले इन्डियाको मात्रै छौँ, अब विदेशबाट त धेरै आउँलान् होइन। अब सबैजना अब हामीलाई त ल जसरी ल भन्यो उनीहरूले राख्यो, ठिकै छ। अब हामी त सयौँ होला, 14 दिन हो बिताउँछौँ भन्यो, भोलि आएर अरू झन् बढी बस्नु पर्ला, उनीहरूले कसरी टाइम पास गर्छ, यसरी कसरी बस्न सक्छ? 10जनालाई बस्न यहाँ गाह्रो भइरहेछ, एउटै रुममा 4-5जना सुतिरहेछन्। मेन कुरा यो छ। अनि यसरी छ। अनि अब कमसेकम क्वारेन्टाइनमा राख्यो भने छ, अलिकति गरेर मिलाएर राख्नु पऱ्यो नि। राखेपछि तपाईँको चिया पनि सेलायो, हातमा बिस्कुट लिइराख्नु भएको छ। तपाईँ यो चिया बिस्कुट कतिखेर खानुहुन्छ? यहाँ खानपान चाहिँ के छ? अब खानपान यस्तो छ, बिहान चिया बनाउनुहुन्छ उहाँ दिदीले, हाम्रो दिदी हुनुहुन्छ, बिहान चिया बिस्कुट दिनुहुन्छ, अन्डा दिनुहुन्छ। खानाको चाहिँ अब होइन राम्रो छ भन्नुपर्छ, किन खाना हुन त मेन कुरो खाना र बस्न राम्रो सुत्न राम्रो चाहिने हो। तर त्यो ठिकै छ, तर भए पनि टोयलेट सलेको चाहिँ अहिले असुविधा भएर ऊ भयो हो। र अलिकति किनकि अहिले जेनेरेसन अब समाचार नेट सेट यताउति हेर्न होइन, फेसबुक चलाउन। अब यहाँ फेसबुक नेट चल्दैन, मेन कुरो हाम्रो एनटिसी एनसेलको राम्रोसँग नेट चल्दैन, किनकि वाइफाई हालिदिनुहोस्। पहिला वाइफाई थियो, यहाँ वाइफाई थियो, अनि हाम्रो वाइफाई लानुभयो, उता लानु भएछ। अब हामी आउनुभन्दा कति नगरेर सार्नु भएछ। वाइफाई लिइदिनु भने 1-2 दिनसम्म त ल्याइदिन्छु भनिरहनु भएको थियो। त्यसपछि त अब लास्टमा के उनीहरूको के बैठक बस्नुभयो होला, के निर्णय गरे, अब हामी त अब 10जनाको लागि कति खर्च किन गर्ने भन्ने सोच भयो। ठिकै छ, नगर्नुहोस् होइन। अब नगर्नु भयो, अब गर्नु पनि पर्दैन हाम्रो लागि चाहिँ होइन, नेट सेटको लागि त भएन। अब टोयलेट पनि अब भोलि अरू मान्छे आउला, टोयलेट जाम भएर पुरै ऊ भइरहेछ होइन। अब यस्तै हो। खाना 2 छाक खाना, 2 छाक खाजा छ, 2 टाइम खाना छ। खाना खाजा राम्रै बनाउनु भएको छ, आन्टी दिदी हुनुहुन्छ यहीँ हो। अब अरू त सबै राम्रै छ, यही हो। अब टोयलेट अब त्यो हामीलाई त केही छैन, अरू आउने व्यक्तिहरूलाई, अरू आउने साथीभाइहरूलाई राम्रो होस्। भोलि आएर अब नेपाल भित्रिँदैछन् होला विदेशीहरू, अब भोलि कहिलेबाट खुल्ने भन्ने कुरा छ होइन। आउन थालिसक्नु भयो। अब उहाँहरू त डाइरेक्ट घरमा त लानुहुन्न होला नि उहाँलाई त। युएबाट पनि एकजना शिवपुरी गाउँपालिकामा आइसक्नु भयो, हिजो राति आइसक्नु भयो। उहाँहरू पनि बस्नु, उहाँहरूलाई हामी त केही छैन, हामी अब यही हो। उनीहरू त अलिकति स्ट्यान्डर्ड होला, भोलि यस्तो ठाउँमा त उनीहरू बस्न नसक्ला होइन। भोलि अब होइन गाउँपालिकाले हुन्छ कि अब को हुन्छ, स्थानीयहरू सबै मिलेर गर्नु पऱ्यो नि। गाउँपालिका अब स्थानीय सरकार, अब यो स्थानीय गाउँले सबैले मिलेर गरे पो राम्रो हुन्छ त।
अब सरकार गाउँ नेता के अरे यहाँ गाउँपालिकाले गर्न खोज्छ गाउँलेले दिँदैन, गाउँलेले गर्ने भने नेताले गर्दैन। अनि कसले अनि दुःख पाउने त हामी जस्ताले हो हेर्नुहोस्, हो कि होइन? अब अस्ति नै हामीलाई वहाँ माथि लगिदिनु भयो, अब लाने भनेर त उहाँले प्रोसेस गर्नुभयो यहाँबाट गाउँपालिकाबाट उताबाट सामान सबै लगाएर सबै फिर्ता लिएर आउनुभयो। अब यस्तोमा बस्नु परेको छ यहाँ अहिले कसै न त गाउँलेले बुझिरहेछ, कमसेकम गाउँलेले बुझिदिनु पर्ने हो नि त। ठिकै छ, हाम्रो त साथीभाइ हो, हाम्रो गाउँको मान्छे हो, भोलि हामीलाई चाहिन्छ भन्ला भोलि उसको नि आफन्त मान्छेहरू सबैको हुनसक्छ नि होइन, उनीहरूको पनि मान्छे होला नि ठाउँमा। भोलि आउँदाखेरि त के हामीले फेरि के हामी नआइज भने हामीले राख्नु भने त्यस्तो मिल्दैन नि। अनि त्यही भएर अब होइन सबैले बुझिदिनुपर्छ कि तपाईँ हामी जो भए पनि। अब यतिखेर चाहिँ यहाँ चाहिँ अलिक ग्राउन्ड फराकिलो भए हिँड्न मिले हुन्थ्यो, त्यसपछि इन्टरनेट भयो हुन्थ्यो र शौचालय अलि सुरक्षित र सफा हुनु पर्यो भन्ने कुरो भयो होइन। अब हामी त जाने दिन आइसक्यो होइन, अब आउने पछि आउने साथीहरूलाई राम्रो होस् होइन, साथीहरूको गुनासो नहोस्, हाम्रो जस्तो गुनासो नहोस् भन्न चाहन्छु कि। अब किनकि अब अहिले तपाईँहरूले देखिरहनु भएको छ है ग्राउन्ड यतिवटा हाम्रो घुम्ने भनेको यो माथिको हो, यति अन्त कहीँ पनि छैन। तपाईँले थाहा नै बाहिर हुनु भएको छ सबै। अब त्यही हो, अब आउने साथीहरूलाई अब सब राम्रो होस्। हस् ल, धन्यवाद। के नाम भन्नुभएको थियो? मैले बिर्सेँ। विजय थापा मगर हो। विजय म चाहिँ हजुर। अरू कोही बोल्नुहुन्छ मसँग? कसैले केही भन्न मन छ? सबै कुरो भन्नुभयो उहाँले होइन, अरू केही भन्नुपर्ने छैन। हस् ल, तपाईँहरूलाई धन्यवाद है। मैले देखिरहेको छु यहाँ शिवपुरी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत किसान नेउपाने पनि आउनु भएको छ, त्यसै गरी गाउँ कार्यपालिका सदस्य पनि आउनु भएको छ कुञ्जन नेपाली। तपाईँको कुरा मैले उहाँहरूलाई पनि सोध्छु है। ल, राम्रोसँग बस्नु होला है त। हजुर, हस् धन्यवाद। हस् ल, धन्यवाद। हामीले यतिखेर शिवपुरी गाउँपालिकाले तयार गरेको क्वारेन्टाइनमा बसिराख्नु हुने युवासँग कुराकानी गऱ्यौँ। अहिले उहाँहरू कसरी बसिराख्नु भएको छ र उहाँहरूको अपेक्षा के छ, यी विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम नुवाकोट अपडेट आज हामीले शिवपुरी गाउँपालिकाले तयार गरेको क्वारेन्टाइन, जुन शिवपुरी गाउँपालिकाको कार्यालय भवन, पुरानो कार्यालय भवन अहिले भर्खरै नयाँ कार्यालय भवनमा सरेको छ। शिवपुरी गाउँपालिका कार्यालय भवनमा सेरा बगर आइपुगेर प्रस्तुत गरिरहेका छौँ। केही बेरपछि म यो क्वारेन्टाइन व्यवस्थापनका लागि स्थानीय सरकारले गरिरहेको प्रयासको बारेमा प्रमुख प्रशासकीय अधिकृत र कार्यपालिका सदस्यसँग कुराकानी गर्नेछु। कार्यक्रम नुवाकोट अपडेट सुनिरहनु भएको छ तपाईँ। म कपिलदेव खनाल। यो कार्यक्रम तपाईँले 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र गजबको रेडियो 105.7 मेगाहर्जमा सुनिरहनु भएको छ। कार्यक्रम नुवाकोट अपडेटलाई हामीले कोरोना भाइरस नियन्त्रण र रोकथामका लागि स्थानीय सरकारले गरिरहेको प्रयास र नागरिकहरूको अपेक्षा अनि जनजीवनलाई केन्द्रित गराउँदै आइरहेका छौँ। यतिखेर शिवपुरी गाउँपालिकाले तयार गरेको क्वारेन्टाइनबाट कार्यक्रम नुवाकोट अपडेट प्रस्तुत भइरहेको छ। क्वारेन्टाइनमा बसिरहनुभएका युवाहरूको जिज्ञासा, त्यसै गरी प्रतिक्रिया अनि सुझाव, उहाँहरूको अपेक्षापछि म यसको व्यवस्थापन कसरी भइरहेको छ, गाउँपालिकाको तर्फबाट भइरहेको प्रयासको बारेमा कुराकानी गर्नेछु। यतिखेर मेरो अगाडि हुनुहुन्छ शिवपुरी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत किसान नेउपाने। नमस्कार हजुर। हजुर नमस्ते हजुर, धन्यवाद। यहाँलाई स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद हजुर। यहाँ यतिखेर मैले क्वारेन्टाइन अगाडि नै देखिराखेको छु, तपाईँ व्यवस्थापनको लागि, रेखदेखको लागि आउनुभयो। हजुर, यहाँको क्वारेन्टाइनमा बसिरहनु भएको आज 14 दिन भइसकेको छ यो क्वारेन्टाइनमा बस्नुभएको र यहाँको अहिले अवस्था के छ, यहाँ साथीहरूको प्रतिक्रिया के छ भनेर हामी दैनिक जसो कोही न कोही हामी आइरहेका हुन्छौँ। जनपरज्यूहरू, हाम्रो स्वास्थ्य शाखाको टिम, हाम्रो सुरक्षाकर्मी साथीहरू त्यहीँ बसिरहनुहुन्छ, हामी पनि आइरहेका हुन्छौँ। यही सिलसिलामा उहाँहरूको सामान्य अवस्था बुझ्नको लागि म यहाँ आएको थिएँ। उहाँहरूसँग मैले केही बेर अगाडि कुराकानी गरेँ। कुराकानीको क्रममा घुम्नको लागि, हिँड्नको लागि चौर भएन अथवा कम्पाउन्ड भएन भन्नुभयो। यो त भौगोलिक हिसाबले नै भवन जस्तो छ, त्यसमा नै भइहाल्यो। तर विशेष गरी शौचालयकै अभाव भइरहेको, शौचालय पर्याप्त छैन र शौचालय ठिक छैन भनेर गुनासो गरिराख्नु भएको छ। अवस्था त्यही हो। अहिले यहाँले भन्नुभएको सन्दर्भमा कस्तो रह्यो भने क्वारेन्टाइन स्थल यही नै बनाउने भनेर हामीले पहिलेदेखि नै तयारी गरेको स्थान यो होइन। यो हामीले शिवपुरी गाउँपालिकामा विभिन्न स्थानका 3वटा विद्यालयलाई क्वारेन्टाइन बनाउने भनेर त्यस किसिमको पूर्वाधार सबै तयारी गरिसकेको अवस्था थियो। जब क्वारेन्टाइनमा रहनको लागि भारत लगायत इन्डियाबाट आउने जो शिवपुरीवासीहरू आउनुभयो, त्यतिखेर हामीले 3वटै विद्यालयमा स्थानीयको अवरोधको कारणले गर्दाखेरि हामीले राख्न सकेनौँ। त्यो राख्न नसकेको सन्दर्भमा
हामी बसिरहेको हामी आफै बसेको भवन हामीले खाली गरेर उहाँहरूलाई क्वारेन्टाइनमा राखेको हो। अहिले शिवपुरीमा 2 ठाउँमा त्यस्तो अवस्था छ, 2टा क्वारेन्टाइन छ। एउटा 1 नम्बर वडामा पनि तपाईँको भूमिदेवी स्कुलमा र हामीले चाहिँ शिवालय आधारभूत विद्यालयमा राख्ने भनेर हामीले भनेका थियौँ। त्यहाँ हामीले स्थानीयको अवरोधको कारणले गर्दा जति प्रयास गर्दा नि सफल नभइसकेपछि हामीले वडा कार्यालयको सामान हाम्रो स्वास्थ्य संस्थामा सारेर वडा कार्यालयलाई नै हामीले क्वारेन्टाइन बनाएको छौँ। त्यसै गरी यो ठाउँमा पनि हामीले यहाँ अर्को 2टा अप्सन 2टा विद्यालयमा हामीले कालिका मावि यो वडा नम्बर 5 मै रहेको मुलाबारी प्राविमा 2 ठाउँमा प्रयास गर्दा समेत सफल नभइसकेपछि हामी बसेकै ठाउँमा राखौँ भनेर हाम्रो अहिले निर्माणाधीन भवन हाम्रो नयाँ भवन अझै कम्प्लिट भइसकेका छैन। तर हामीले निर्माणाधीन भवनमा यहाँका सामानहरू सारेर हामी त्यता बसौँ र साबिकमा यो भाडामा हामीले लिइरहेको घरमा क्वारेन्टाइन राखौँ भनेर हामीले यो अत्यन्त अन्तिम आवरमा जब व्यक्तिहरू आइसक्नुभयो हामीसँग काहीँ पनि विकल्प नभइसकेपछि हामीले यो ठाउँ छानेको हुनाले पक्कै पनि अहिले उहाँहरूले भन्नुभएको जस्तो पर्याप्त यहाँ खुल्ला ठाउँ नभएको र केही आधारभूत आवश्यकताका कुराहरूमा केही कमी कमजोरी भएको हुनसक्छ। तथापि अहिले उहाँहरूलाई यहाँ बस्नको लागि नै समस्या त्यत्रो ठुलो हामीले देख्दैनौँ, किनभने 10 जना छ, धेरै ठुलो समूह उहाँहरू हुनुहुन्न। त्यसले गर्दाखेरि हामी पहिला 28-30 जना कर्मचारीहरू बसेर कार्यालय सञ्चालन गरेको यो भवन हो र यसको माथि पनि खुल्ला ठाउँहरू पनि छत पनि छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू यसमा बसिरहनु भएको छ र हामी अब अन्य विद्यालय अथवा अन्त काहीँ यसको चाहिँ विकल्प हुनसक्छ, किनकि यो हामीले भाडामा लिएको घर हो र यो यसमा धेरै ठुलो क्षमता पनि छैन, करिब 20 जना जति मान्छे मात्र यहाँ अटाउन सकिन्छ र यसको विकल्प पनि हामी सोचिरहेका चाहिँ छौँ। यतिखेर मैले छतमा देखिरहेको छु महिलाको लुगा पनि सुकाइएको छ। यो क्वारेन्टाइनमा महिला पनि बस्नुहुन्छ? हजुर, यो क्वारेन्टाइनमा 1 जना महिला पनि हुनुहुन्छ, उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ र अहिले 10 जना बस्ने सन्दर्भमा उहाँहरूलाई हामीले छुट्टै कोठाको व्यवस्था गरेका छौँ र अरू साथीहरू पनि बस्नु भएको छ र उहाँहरूलाई हामीले अहिले ग्राउन्ड फ्लोरमा पनि होइन, टप फ्लोरमा पनि होइन, बिचको फ्लोरमा उहाँहरू सबैजना चाहिँ एडजस्ट भएर बस्नु भएको छ र उहाँहरूलाई एउटा कोठामा हामीले बढीमा 3 जना नत्र भने एउटा कोठामा 2 जनाको दरले राखेका छौँ र बस्नको स्पेसहरू चाहिँ यो 10 जनालाई चाहिँ यहाँ पर्याप्त नै छ। अब घरवार्ती मानिसहरू आउने बेला भयो, तपाईँहरूले अब यसैलाई व्यवस्थित गरेर यसलाई निरन्तर रूपमा क्वारेन्टाइनको रूपमा सञ्चालन गर्ने कि राम्रो कुनै ठाउँमा सार्दै हुनुहुन्छ? के छ तयारी? हामी अहिले यो बढीमा 20 जना भन्दा यो क्वारेन्टाइनको त्यस्तो क्षमता पनि छैन। 20 जना यहाँ राखेर बाँकी यहाँ राख्न सकिन्छ, एउटा विकल्प छ। त्यसले गर्दाखेरि हामीले अहिले अर्को ठाउँमा अर्को उपयुक्त पर्याप्त र योभन्दा राम्रो नभइकन त यो क्वारेन्टाइन यसलाई छोड्ने कुरा भएन। हामी यसलाई निरन्तरता नै दिन्छौँ र हामीले योभन्दा बाहेक अन्य सामुदायिक विद्यालयहरू लगायत अन्य अवस्था के छ भनेर हामीले केही अध्ययन गरिरहेको अथवा चाहिँ केही समुदाय स्तरमा पनि त्यो किसिमको हामीले छलफल चलाएका छौँ र हामी छिट्टै नै अन्य ठाउँमा पनि हामी क्वारेन्टाइन कहाँ अब धेरै मानिसहरू आउँदाखेरि यसलाई पनि कन्टिन्यू गर्ने र अर्को ठाउँमा पनि क्वारेन्टाइन चाहिँ हामीले हेरिरहेका छौँ र हामी छिट्टै नै 1-2 दिनमै अर्को ठाउँमा कहाँ राख्न सकिन्छ त्यसको पनि हामी तयारी चाहिँ गर्दैछौँ। अब यहाँबाट सबैजना परीक्षण आइसकेपछि अन्तिम नतिजा आइसकेपछि निस्कने गरी हुनुहुन्छ कि यहाँ बस्नेहरू अझै केही दिन बस्ने गरी छ? के छ दिनहरू कति फरक? अहिले उहाँहरू एकै दिन आउनुभएको हो, यहाँ जतिजना आउनु भएको छ उहाँहरू एकै दिन आउनुभएको छ र उहाँहरूको आज 14 दिन भइसकेको छ। हामीले आरडिटी सबैको टेस्ट गरेका छौँ र सबैको नेगेटिभ आएको छ। त्यसै गरी पिसिआर पनि यहाँ स्याम्पलको रूपमा सङ्कलन भएको पिसिआर चाहिँ हामीले केन्द्रीय प्रयोगशालामा हामीले पठाएका छौँ टेकुमा र त्यहाँबाट मलाई लाग्छ आज अथवा भोलिसम्ममा यो रिपोर्ट आउँछ र आज अथवा भोलि रिपोर्ट आइसकेपछि अहिले जति रहनु भएको छ उहाँहरू सबैजना चाहिँ घर जाने अवस्था छ र शिवपुरीको जुन 1 नम्बर तलाखुमा भएको क्वारेन्टाइनमा पनि उहाँहरूभन्दा पनि अझ अगाडि उहाँहरू अझ 16 दिन भइसक्यो उहाँहरूको र उहाँहरू पनि अगाडि नै आउनु भएको र उहाँहरू पनि यो पिसिआरको रिपोर्ट आइसकेपछि जाने अवस्थामा हुनुहुन्छ र त्योभन्दा पछि थपिनु भएको यहाँ अहिले कोही हुनुहुन्न। हस् सर, धन्यवाद। हस्, धन्यवाद। हामीले कुराकानी गऱ्यौँ शिवपुरी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत किसान नेउपानेसँग। यतिखेर हामी शिवपुरी गाउँपालिकाको क्वारेन्टाइन हेरिरहेका छौँ र उहाँ क्वारेन्टाइन रेखदेख र व्यवस्थापनको लागि यहीँ आउनुभएको छ। हामीले यहीँ नै भेटेका छौँ। क्वारेन्टाइन व्यवस्थापनको लागि भइरहेको प्रयासको बारेमा उहाँ जानकारी गराउँदै हुनुहुन्थ्यो। यतिखेर यही क्वारेन्टाइन रेखदेखको लागि गाउँ कार्यपालिका सदस्य कुञ्जन नेपाली पनि आइपुग्नु भएको छ। म उहाँसँग पनि कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। यो सबै स्थानीय तहले विद्यालयहरू अलि सुविधा सम्पन्न भवनहरू क्वारेन्टाइन बनाउन पाइराखेका थियो। यो तपाईँकै शिवपुरी गाउँपालिकाले चाहिँ किन नपाएको र यसरी आफ्नै गाउँपालिका कार्यालयलाई क्वारेन्टाइन बनाउनु परेको? होइन, पहिला हामीले सुरुमा यो कार्यपालिकाको अब निर्णयबाट पनि अब हामीले चाहिँ अब स्थानीय रूपमा रहेको पहिला यो विद्यालय भवनहरूलाई नै पनि पहिला अब हामीले निर्णय गरेका हौँ। पहिले अब तत्काल यो कार्यपालिकाले निर्णय गर्यो र त्यसमा चाहिँ पहिला कार्यपालिकाले निर्णय गर्दाखेरि कालिका मावि, त्यो 1 नम्बरको भूमिदेवी मावि अनि त्यहाँबाट यही गाउँपालिकामा भनेको थियौँ
अब हामीले निर्णय त गऱ्यौँ जब अब मान्छेहरू चाहिँ बाहिरबाट आउन थाल्नुभन्दा अगाडि नै केही अब चाहिँ हामीले चाहिँ त्यहाँ अब सञ्चालन गर्नु पर्यो, सरसामान राख्नु पर्यो भनेर चाहिँ अब स्थानीय रूपमा त्यो विद्यालयहरूमा जाँदाखेरि त्यहाँका स्थानीयहरूले चाहिँ अवरोध हामीहरूको ठाउँमा रोग लिएर आएर राख्न हुँदैन यस्तो मान्छे भनेर त्यहाँको अवरोध पुगिसकेपछि हामी अब बाध्य भएर चाहिँ जुन यो अब पुरानो गाउँपालिका भवन राख्न बाध्य भयौँ। यहाँको रेखदेख गरिराख्नु भएको छ, व्यवस्थापन कस्तो छ? उहाँहरूको प्रतिक्रिया त त्यति चित्त बुझ्दा आएन, राम्रो व्यवस्थापन गर्नु भएन अरे तपाईँहरूले? होइन, अहिले हामीले भएसम्म के गरेका छौँ भने हाम्रो कार्यपालिकाको मिटिङमा म कति प्राय जसो यो कार्यपालिका सदस्यमा पनि यो यहाँ रेखदेख गर्ने र अलिकति अनुगमन गर्ने म पनि अब एउटा व्यक्ति पर्छु। हामीले लायकशक्ति हामीले के गरेका छौँ भनेदेखि उहाँहरूलाई बाहिरबाट आएको एकदम अब उहाँहरू चाहिँ अब यहाँ ओहो के किन गरेर राख्यो भन्ने हुन्छ भने उहाँहरूलाई चाहिँ अब के हुन्छ, अब उहाँले कुरो त अहिले त नेटको गर्नुभयो, नेट पनि भएसम्म हामीले चाहिँ यहाँ चाहिँ राख्ने भन्नेमा कुरो गरेको हो। जम्मा गाउँपालिकामा एउटा मात्र नेट भएको कारणले गर्दाखेरि जुन अफिसियल कामको गर्नको लागि हामीले उता राख्यौँ। यहाँ नेटहरू पनि जस्तो भनौँ अहिले तत्काल अब खरिद गर्ने अवस्था नभएको कारणले गर्दाखेरि अब त्यो अवस्थामा भएको हो। र खानपानको आधारमा पनि अब हामीले के भनेका छौँ भन्दाखेरि उहाँहरूलाई अब राख्दाखेरि इम्युनिटी पावर बढ्ने खालका खानाहरू अब के खानुपर्छ, अब सक्दाखेरि मासु लगायत फलफुलहरू के पाउँछ लायकशक्ति उहाँहरूलाई चाहिँ यहाँ स्थानीय ठाउँमा। अघि भर्खर मैले देख्दा त चिया बिस्कुट खाइरहनु भएको छ उहाँहरू? होइन, खाजाको रूपमा त अब जहाँ समय लाग्छ अब चिया बिस्कुट बिहान अब दिउँसो त्यो होला। अब हामीले चाहिँ अब खानाको रूपमा चाहिँ यो भनिन्छ, अब कतिपय रूपमा अब आज त्यो देखियो होला। हामीले भन्दाखेरि चाहिँ प्रायः जसो यो अब चाहिँ त्यो खानामा मासु फलफुल दिइराखेको पनि छ र अब दिने कार्यक्रम पनि छ। यसमा कन्जुस कुनै पनि छैन गाउँपालिकाको। अब यसमा सुधार गर्नुपर्ने के देख्नुहुन्छ तपाईँले? किनभने अब यो त निरन्तर रूपमा क्वारेन्टाइनकै रूपमा विकास गर्नुपर्ने भयो। अब यो प्रयोग गरिसकेपछि निरन्तर गर्नु पर्यो, आउनेहरू पनि आइराखेको छ, के कुरा सुधार हुन्छ होला? अब अहिले सर हेर्दाखेरि यहाँ चाहिँ जुन यो पुरानो गाउँपालिकाको भवनमा अब कार्यक्षमता यसको 20 जनाभन्दा छैन। उहाँहरू पनि अब केही दिनमै अब त्यो स्वाब परीक्षणको नतिजा आएपछि अब जानुहुन्छ भनेदेखि अब हामीले दीर्घकालीन रूपमा यही भवनलाई मात्र हेरेका छैनौँ। अब दिनानुदिन अब विदेशीका अब युवाहरू जुन खाडी मुलुक होस् इन्डियाको होस् जुन अब चाहिँ यहाँ आउने क्रममा र अब चाहिँ गाउँपालिकाले जुन विदेशमा कति छन् त्यसको लागत पनि सङ्कलन गरेको अवस्थामा जुन 20 जनाको यो क्षमता भएको यसले मात्र अब चाहिँ भ्याउने छैन। यसमा चाहिँ अब पहिलो स्टेजमा पनि यो जनसमुदायहरूले अलिकति विरोध गरेको कारणले गर्दाखेरि हामीले त्यो ठाउँमा राख्न सकेका छैनौँ। उहाँहरूलाई पनि अब हामीले सम्झाएर यो उहाँहरू आउने भनेको केही होइन, रोगै लिएर आउने होइन। उहाँ अब इन्डियाबाट आउँदाखेरि पनि बिचमा पनि क्वारेन्टाइनमा बसेर उहाँहरू चाहिँ त्यो कुनै पनि रोग नभएको मान्छे आउनुभएको हो र बिचमा कुनै पनि केही सङ्क्रमण हुनसक्छ भनेर यहाँ राख्ने मात्र हो, तपाईँहरू आत्तिनु पर्दैन भनेर त्यस्ता अब चाहिँ स्कुलहरूका नजिकै अभिभावकहरूलाई पनि हामीले सम्झाउने र त्यो किसिमको प्रयासहरू जारी भइरहेछ। हस् सर, धन्यवाद। हस्, धन्यवाद, नमस्ते। हामीले यतिखेर कुराकानी गऱ्यौँ शिवपुरी गाउँ कार्यपालिकाका सदस्य कुञ्जन नेपालीसँग। यतिखेर क्वारेन्टाइन स्थलमा छौँ हामी, कार्यपालिकाले शिवपुरी गाउँपालिकाले तयार गरेको। यतिखेर क्वारेन्टाइनमा बस्नुहुनेहरूको अवस्था के छ, उहाँहरूको प्रतिक्रिया के छ, यसको व्यवस्थापन गरिरहेको स्थानीय सरकारले के गरिरहेको छ, उहाँहरूको प्रयास के छ, यो बुझ्ने प्रयास हामीले गऱ्यौँ। र शिवपुरी गाउँपालिकाको क्वारेन्टाइनलाई हेर्दाखेरिमा बसोबासको लागि, त्यसै गरी इन्टरनेटको लागि र सरसफाइका लागि, विशेष गरी शौचालयको लागि युवाहरूले सुधारको अपेक्षा गर्नुभएको छ भने यो सँगसँगै जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृतले यसको सुधारको प्रयास भइरहेको जानकारी पनि हामीलाई दिनुभएको छ। साथसाथै शिवपुरी गाउँपालिकाको कार्यालय नयाँ भवनमा रातारात सरेर तत्काल यसलाई खाली गराइएको छ क्वारेन्टाइन बनाउनको लागि। अन्य केही विद्यालयहरू पहिले निर्धारण भइसकेको थियो क्वारेन्टाइन, तर स्थानीयहरूले त्यहाँ विदेशबाट र कोरोना सङ्क्रमित स्थानबाट आउनेहरूलाई राख्न नदिने भइसकेपछि गाउँपालिकाको कार्यालयलाई रातको रात नै खाली गरेर यसरी क्वारेन्टाइनको रूपमा स्थापित गरिएको हो। र केही दिनदेखि यहाँ बसिराख्नु भएको छ। 14 दिन कटिसक्दा पनि आफ्नो स्वाब परीक्षणको नतिजा नआएको कारण युवाहरू नतिजाको पर्खाइमा छन् र नतिजा आइसकेपछि घर जाने अथवा कोरोना सङ्क्रमण भए पनि थप उपचारको प्रक्रियामा जाने गरी उहाँहरू कुरिराख्नु भएको छ। कार्यक्रम नुवाकोट अपडेट आजलाई यति नै। भोलि फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि प्राविधिक साथी प्रीतिका थापा र म कपिल देव खनाल बिदा भयौँ। नमस्कार।